हामी अहिले स्वर्गद्वारीबाट माथितिर हिँड्यौँ रिवाङतिर, रोल्पाको सदरमुकाम रिवाङसँग पुग्छौँ। त्यहाँ अब रिवाङसँग पुग्नुको लागि हामीलाई अब 1-1.5 घन्टा लाग्नु पर्छ। यहाँबाट कति किलोमिटर देखाएको थियो त्यहाँ? 50 किलोमिटर ठ्याक्कै। एउटा प्रवेशद्वार पनि बनाएको छ यहाँ रोल्पामा जानुभन्दा अगाडि, सीमाबाट सुरु हुनुभन्दा अगाडि चतुर्भुज भन्ने ठाउँ रहेछ यो। रोल्पाको सीमा सुरु पनि भयो, राम्रो ठाउँ पनि आयो। अब यता रोल्पा होइन, रुकुम पनि जाने बाटो यही नै हो, तर यो पिच गरेको बाटो र अलि राम्रो बाटो चाहिँ लिवाङसम्म मात्रै छ। त्यसपछि चाहिँ अलिकति हिँडेर जानु पनि डिफिकल्ट ठाउँ रहेछ। पिपी हाल्यो जस्तो चाहिँ टर्निङ आयो नि त, यताउति यताउति भयो कि। राम्रो ठाउँ रहेछ, अलिकति यहाँ त उता देखिँदैन भाइ। यहाँ यो ठाउँ त हिजो हामीले तल प्युठान आउनुभन्दा अगाडि ड्रोन उडाएको ठाउँ जस्तो रहेछ। दुइटा खोलाको मिलन भएको ठाउँ। अहिले हामी रोल्पा साइडतिर छौँ। त्यो देखिएको खोलाभन्दा उत्तर साइड चाहिँ प्युठान हो। हामी यो बाटो हुँदै आएका हौँ, यो बाटो उडाएको हामी। सुलिचोर भन्ने ठाउँ आयो। रोल्पा जाने क्रममा हामी बाटामा छौँ अहिले। राम्रो राम्रो घरहरू देखिएका छन्, गाउँघरको घरहरू बाटाको छेउछाउमा बस्तीहरू। अहिले हामी चाहिँ यो हरिभा बर्दिवासको पिपी हालेको जस्तै यो 7 घुम्ती जस्तो पाराको घुम्ती नै घुम्ती पार गरेर माथि उक्लिरहेका छौँ। हाइटमै हौँ, माथि नै हामी पुग्न आँटिसक्यौँ। धेरै युटर्नहरू रहेछ यहाँ। यो डाँडोमा अलिकति चिसो भयो भने यहाँ पनि हिउँ पर्छ अरे। हिउँ पनि ठाउँ यो लिवाङ पुग्नुको लागि चाहिँ यो डाँडो फेरि एकचोटि ओर्लिनुपर्छ हामी। अब 5 किलोमिटर पछाडि सातो बाटो भन्ने ठाउँ आउँछ। अहिले हामी निकै माथि आइपुगिसकेका छौँ। हामी लगभग 2081 एल्टिट्युडमा आइसकेका छौँ। अहिले हामी अब यो रोल्पाको सातो बाटो भन्ने डाँडामा आएर कफी ब्रेक गर्न लागिरहेका छौँ। यहाँ चिसो हावा एकदम चिसो चलिरहेछ। अर्को मेरो साथीहरूलाई म के भन्न चाहन्छु भने, हामीले जति पनि यो वेस्टेजहरू निकालेका छौँ, फोहोर भनौँ, यो फोहोर हामीले कहीँ पनि फालेको छैनौँ। हामी यो सबै फोहोरहरूलाई प्लास्टिकमा हालेर लगेर चाहिँ कुनै पनि डस्टबिनमा अथवा कुनै पनि फोहोर पार्ने ठाउँमा मात्र व्यवस्थित तरिकाले फाल्छौँ। त्यो नफालौँ।
यो रकेट उडा त धुवाज मुसले छोडेर के उडाएको हो? प्लेन उड्या हो कि के उड्या हो? मुसले छोडेर उडाएछ। डाँडाको टुप्पामा बसेर हामीले तिन चारवटा भिडियो सर्ट पनि गऱ्यौँ, फोटो पनि खिच्यौँ। त्यसपछि सुन्तला खायौँ, बदाम खायौँ। चौर पानी भन्ने ठाउँमा आइपुग्यौँ हामी। लभर लभर टपमा आएको जस्तै हो भने चाहिँ योभन्दा माथि अर्को टप चाहिँ रहेछ, तर मेरो विचार योभन्दा माथि सडक छैन। अब हामी चाहिँ यो डाँडाको टपमै छौँ। यता चाहिँ अब हल्का ओह्रालो देखिरहेछ। अब ओह्रालो हुँदै सातोबाट हुने ठाउँ आइपुग्छ। हाइएस्ट पोइन्ट आयो, हाइएस्ट पोइन्ट चकचके लिबाङ रोड। हो र यो डाँडाको टुप्पा टुप्पामा हेर्नु सकिन्छ, त्यहाँ टुप्पा टुप्पामा सबै घरै घर देखिन्छ। यहाँ जस बिन्दास स्टाइल भइहाल्छ झन्। हामी हाइएस्ट पोइन्टमा आएको छौँ लिबाङ जाने बाटोको। अब यो हाइएस्ट पोइन्टबाट हामी तलतिर ओर्दैछौँ। यो बाटोले चाहिँ यो गुल्मीतिर गएको याद दिला। गुल्मीमा नि यस्तै हाइएस्ट पोइन्ट यस्तै माथि माथि डाँडाबाट सडक थियो, त्यसबाट जानु पर्थ्यो हामीले। यो पनि त्यस्तै त्यस्तै देख्यो अहिले। यो चाहिँ कस्तो हो नि, दामन जस्तो ठाउँ क्या, बुझ्यो? दामन जस्तो माथि हाइटमा होइन, अनि त्यहाँ हिउँसो पनि पर्छ नि त। ग्रस्त क्षेत्र बिस्तारै जाउँ, नत्र पनि सिन्टी फ्ल्याट खानु होला। घुम्ती त हुनु भइहाल्यो नि भाइ, त्यत्रो घुम्ती घुम्तीको उकालेर आएको घुम्ती त हुनु भइहाल्यो नि। हामी लिवाङ पुग्नुभन्दा 1 किलोमिटर 1-2 किलोमिटर अगाडि रोकेका छौँ। यहाँ त अलिकति राम्रो गाउँघर देखियो। तलतिर एकदम हरियो गाउँ छ। सैनिक इलाका, सैनिक इलाका, खड्गदल गढ भन्ने रहेछ। अहिले हामी लिवाङमा आइपुग्यौँ, रोल्पाको सदरमुकाम। तल मुख्य बजार छ, मेन बजार। यताबाट सिधै गयो भने रेउगा भन्ने ठाउँ पुगिँदैछ। यता र राइट साइडतिर गयो भने लिवाङ मेन मुख्य बजार पुगिन्छ। हामी चाहिँ मुख्य बजारतिर जाउँ, तलतिर ओर्ल्यौँ। यो रोल्पाको लिवाङको टुडिखेल जस्तो छ, हाल ठाउँ देखिया छ। रोल्पा लिवाङको वरिपरिको दृश्य देखाउँदैछु म। यो स्कुलको एरिया रहेछ, ग्राउन्ड पनि स्कुलको रहेछ। बच्चाहरू खेल्दा दिन सकिन्छ यहाँ। योभन्दा उता पछाडि पछाडि घरहरू छन्, देखिन्छन्। घरहरू पनि एकदम पक्की किसिमका छन्। यो बजार लिवाङ बजार चाहिँ यो बारीको कान्ला कान्ला पनि बनिएको छ खासमा, भन्यो भने घरहरू स्टेप स्टेपमा बनाएको देखिन्छ। ए फ्यु मोमेन्ट्स लेटर तोरबाडी माथि तोरबाडी